विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण प्रभुका अति नै प्रिय पवित्र जनहरूमा ख्रीष्टीय अभिवादन। जय मसीह। परमेश्वरको महिमा भएको होस्, परमेश्वरलाई धन्यवाद भएको होस्। आज यो घडी जीवनको अति नै महत्त्वपूर्ण क्षणमा हामी आइपुगेका छौं। हाम्रो जीवन भोगाइको महत्त्वपूर्ण पलहरूसँगै आज जीवनले एउटा कोल्टो फेरेको छ। यो समय यो परिस्थिति भित्र डुब्दै गर्दाखेरि तपाईँ र म एउटा अति नै महत्त्वपूर्ण ऐतिहासिक समयभित्र हामी प्रवेश गरिराखेका छौं। आजको दिन पाम सन्डे पछाडिको पहिलो शुक्रबार अर्थात् प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति पाप बलिको रूपमा क्रुसमा क्रुसिफाइड हुनको निम्ति आफैलाई बलिदानको निम्ति अर्पण गर्नुभएको दिन हो। हामी यस दिनलाई गुड फ्राइडे अर्थात् असल शुक्रबार भनेर हामी बुझ्दछौं अथवा सुन्दै आएका छौं। आज हामी प्रभु येशू ख्रीष्टको क्रुसको मृत्यु अर्थात् उहाँको क्रुसिफाइडको वास्तविक अर्थलाई बाइबली ढंगबाट हामी बुझ्नेछौं। हाम्रो हृदयहरू खोल्दै हामी प्रभुको नजिक जानेछौं। प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति बगाउनु भएको रगतको बलिदानको हामी सम्झना गर्नेछौं। मत्ती 27 अध्यायमा आइपुग्दाखेरि येशूको मृत्युको विषयमा लेखिएको छ। मत्ती 27 को 45 देखि म केही पदहरूलाई पढ्नेछु। यहाँ यसरी लेखिएको छ, अब मध्याह्नदेखि 3 बजेसम्म सारा देशमा अन्धकार भयो। 3 बजेतिर येशू यसो भनेर ठूलो स्वरले कराउनु भयो, इलोई इलोई लामा सबखतनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईले मलाई किन त्याग्नु भएको छ। त्यहाँ उभिएकाहरू मध्ये कतिजनाले यो सुनेर भने, यस मानिसले एलियालाई बोलाउँदैछ। तिनीहरू मध्ये एकजनाले झट्टै दगुरेर गई एउटा स्पन्ज लिई सिरकामा चोपेर निङ्गालोमा राखी उहाँलाई पिउन दियो। तर बाँकीले भने, हेरौं कतै एलिया यिनलाई बचाउन आउँछ कि। तब येशू फेरि ठूलो स्वरले कराउनु भयो र आफ्नो आत्मा त्याग्नु भयो। त्यसै घडी मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म 2 भाग भएर च्यातियो र जमिन काँप्न लाग्यो र चट्टानहरू फुटे, चिहानहरू उघारिए र सुति गएका धेरै सन्तहरू मृत शरीरमा जीवित भई उठे। परमेश्वरको महिमा भएको होस्। महान परमेश्वर, म तपाईलाई धन्यवाद दिन्छु यो समयको लागि। तपाईले आफ्नो पुत्रलाई पाप बलिको रूपमा प्रभु मानव जातिको निम्ति अर्पण गर्नुभयो। प्रभु, तपाईको पुत्रको बलिदानलाई हामी यो समय सम्झना गर्दछौं। तपाईले गर्नुभएको प्रेमलाई हामी सम्झना गर्दछौं। हे मेरा परमेश्वर, तपाईको वचन बोल्नको लागि पवित्र आत्मा तपाईले आभूषित गर्नुहोस्। पवित्र आत्मा तपाईको उपस्थिति दिनुहोस्। हे मेरा प्रभु, हे मेरा परमेश्वर, तपाईको आत्माले मलाई भर्नुहोस्। तपाईको वचनद्वारा बोल्नलाई पवित्र आत्मा तपाईको अभिषेक र सामर्थ्यले भरिदिनुहोस्। येशू प्रभुको नाममा आमेन। आज असल शुक्रबार प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति क्रुसमा क्रुसिफाइड हुनुभएको दिन। प्रभु येशू ख्रीष्ट संसारमा आउनुभन्दा 700 वर्ष अगाडि नै यशाया अगमवक्ताले गरेको भविष्यवाणीलाई पूरा गर्नको लागि परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो। यशाया 53 अध्यायमा हामी आइपुग्दाखेरि यशाया 53 को 5 अनि 7मा यसरी लेखिएको छ, तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौं।
ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्याएर लगियो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए झैं उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरा प्रजाको अपराधको निम्ति उसलाई कुटाइ पर्यो। उसले आफ्नो जीवन मृत्युमा खन्यायो र ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थता गर्यो। परमेश्वरलाई महिमा भएको होस्। प्रभु येशू ख्रीष्टको क्रुसको मृत्यु त्यो कुनै एक्सिडेन्ट थिएन। त्यो सदियौंदेखि परमेश्वरले मानव जातिको उद्धारको निम्ति गर्नुभएको योजना थियो। जब परमेश्वरले मानव जातिलाई सृष्टिको उत्तम सृष्टिको रूपमा बनाउनु भयो, मानव जाति परमेश्वरको उत्तम योजना मुताबिक जिउन सकेन। परमेश्वरको इच्छाको विपरीत अनज्ञकारिताको पाप गर्यो अनि मानव जातिले गरेको पापको ज्याला मृत्यु थियो। आदम र हव्वाले गरेको पापको कारणले परमेश्वरसँग सम्बन्ध टुट्यो अनि मानव जातिमा मृत्यु प्रवेश भयो। परमेश्वरले पछिल्लो समयमा आएर मानव जातिको उद्धारको निम्ति व्यवस्था दिनुभएको थियो अनि त्यो व्यवस्था इजरायलीहरूले पालन गर्न सकेनन्, जसको कारणले परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा ल्याउने निर्णय गर्नुभयो। यस कारणले प्रभु येशू ख्रीष्ट संसारमा आउनुभन्दा अगाडि 700 वर्ष अगाडि नै प्रभु येशू ख्रीष्टको क्रुसीकरणको विषयमा यशाया अगमवक्ताद्वारा परमेश्वरले बोल्नुभयो। परमेश्वरले आफ्नो उद्धारको योजना मुताबिक आफ्नो पुत्रलाई संसारमा ल्याउँदै गर्नुहुँदा आजको दिन आफ्नो पुत्रलाई मानव जातिको निम्ति क्रुसको बलिदानको निम्ति परमेश्वरले अर्पण गर्नुभयो। हिब्रूको 9 अध्यायको 22 पदमा आइपुग्दाखेरि वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सबै थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुन सक्दैन भनिकन लेखिएको छ। पशुको बलिदानले मानव जातिको पाप क्षमा नभएपछि परमेश्वरले आफ्नो प्रजालाई दोस्रो मृत्युमा जानको लागि बचाउनु भयो अनि यो एउटा उद्धारको योजना थियो, जुन उद्धारको योजना प्रभु येशू ख्रीष्टको क्रुसीकरणद्वारा मात्र सम्भव थियो। प्रभु येशू ख्रीष्ट मैले भनिसकेको छु, यो कुनै एक्सिडेन्ट थिएन। परमेश्वरको उद्धारको योजना मुताबिक धर्मशास्त्र पूरा हुनको लागि प्रभु येशू ख्रीष्ट मानव स्वरूपमा संसारमा आएर तपाईँ र मेरो निम्ति पाप बलिको रूपमा अर्पण हुनुभयो। प्रभु येशू ख्रीष्टको क्रुसीकरण परमेश्वरले मानव जातिलाई गर्नुभएको प्रेमको जिउँदो प्रमाण थियो। यूहन्ना 3:16 भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभएको चिन्ह र प्रमाणको रूपमा आफ्नो पुत्रलाई परमेश्वरले क्रुसको बलिदानको रूपमा पाप बलिको रूपमा अर्पण गर्नुभयो। परमेश्वरको वचनले भन्छ, उहाँले त पापलाई चिन्दै चिन्नुहुन्थेन भनेर भन्दछ। पाप नचिन्ने हुनेलाई उहाँले पाप बनाउनु भयो, पाप बलिको रूपमा अर्पण गर्नुभयो। यो समय हामी आफ्नो हृदयहरू खोलौं।
यो समय हामी आफ्नो हृदय खोल्दै प्रभुको नजिक जाउँ। प्रभु येशू ख्रीष्टको क्रुसिफाइडको क्रुसको मृत्युमा प्रभु येशू ख्रीष्टले दिनुभएको त्यो बलिदान प्रेमलाई हामी सम्झौँ। आउनुहोस् हामी कलवरीको क्रुसको नजिक केही बेर गएर हामी मनन गरौँ। हाम्रा पाप र अधर्महरू हामी स्वीकार गरौँ। प्रभु येशू ख्रीष्ट जब क्रुसमा उहाँ टाँगिनु भएको थियो, अनगिन्ती घृणा, तिरस्कार र कोर्राको चोटहरूले उहाँ कष्टित हुनुहुन्थ्यो। उहाँमाथि ठूलो बोझ बोकाइएको थियो। प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिँदै गर्नुहुँदाखेरि प्रभु येशू ख्रीष्टले भन्नुभयो, इलोई इलोई लामा सबखतनी, अर्थात् हे मेरा परमेश्वर तपाईले मलाई किन त्याग्नु भएको छ। हे मेरा परमेश्वर तपाईले मलाई किन त्याग्नु भएको छ। परमेश्वरले आफ्नो पुत्रलाई तपाईले मेरो पापको खातिर त्याग्नु भयो। परमेश्वरले आफ्नो पुत्रलाई त्यो मृत्युको बाटो भएर जानको लागि दिनुभयो, ताकि तपाईँ र मैले जीवन पाउन सकोस् भनेर। उहाँले अनगिन्ती चोटहरू सहनु पर्यो। तपाईँ र मेरो निम्ति 39 कोर्रा उहाँमाथि प्रहार भयो। उहाँको शरीर रगताम्य भयो। उहाँको टाउकोमा काँडाको मुकुट चाहिँ गाँथिएको थियो। यस कारणले गर्दा हामी यो कुरालाई बुझ्न सकौं, हामी यो कुरालाई विचार गरौं। उहाँ तपाईँ र मेरो निम्ति अपमानित हुनुभयो। तपाईँ र मैले गरेको पापको दण्डको सजाय आफ्नै शरीरमा उहाँले उठाउनु भयो। उहाँले तपाईँ र मलाई औधी प्रेम गर्नुभएको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट क्रुसको मृत्युसम्म मौन हुनुभयो। मारिनलाई लगेको थुमा जस्तै ऊ डोराएर लगियो। आफ्नो ऊन कतरनेको सामु भेडामा हुन भए चाहिँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो भनिकन यशायाको पुस्तकले भन्दछ। हामी हाम्रो हृदयहरू खोल्दै प्रभुको नजिक जाउँ अनि भनौँ, प्रभु भनिकन यो समय हे पिता भनिकन हामी हाम्रो हातहरू चाल्दै हामी क्रुस तर्फ हेरौँ। प्रभुको त्यो रगताम्य हातहरूलाई हेरौँ। प्रभुले तपाईँ र मलाई यो समय एकटक लाएर हेरिराख्नु भएको छ। तपाईँ र मलाई जीवन दिनुहुने परमेश्वरले आफ्नो पुत्रलाई तपाईँ र मेरो निम्ति बलिदान दिँदै गर्नुहुँदाखेरि, क्रुसको मृत्युको बाटो भएर जान दिँदै गर्नुहुँदा उहाँको हृदय कस्तो भएको थियो होला। एकचोटि विचार गरौँ, महसुस गरौँ, उहाँको हृदय कस्तो भएको थियो होला। उहाँको एकलौते पुत्रलाई उहाँले तपाईँ र मेरो निम्ति दिनुभएको छ। प्रभु येशू ख्रीष्टको कोराको चोटलाई हामी यो समय महसुस गरौँ। जब उहाँ क्रुसमा टाँगिनु भएको थियो, मानिसहरूले उहाँलाई त्यो बाटो हिँड्दै गर्दाखेरि थुक्दै थिए, उहाँलाई लुस्दै थिए, अपमान गर्दै थिए। उहाँले तपाईँ र मेरो निम्ति त्यो अपमानलाई सहनुभयो ताकि तपाईँ र म सम्मानित हुन सकौं भनेर। उहाँले त्यो कोर्राको चोटलाई खानुभयो ताकि तपाईँ र म निको हुन सकौं भनेर। उहाँ मृत्युमा जानुभयो, उहाँले मृत्युलाई चाख्नुभयो ताकि तपाईँ र मैले जीवन पाउन सकौं भनेर। क्रुसको त्यो अर्थपूर्ण मृत्युलाई हामी हलुका नलियौं। प्रभु येशू ख्रीष्टको त्यो चित्कारलाई हामी सुन्न सकौं। हाम्रो हृदयको कानहरू खोल्दै हाम्रो आत्माको गहिराईमा हामी उहाँको आवाजलाई सुनौं। यो समय प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, आफ्नो पितासँग उहाँले भन्नुभएको कुरालाई हामी सम्झौं। पितासँग उहाँले भन्दै गर्नुहुँदा इलोई इलोई लामा सबखतनी, अर्थात् हे मेरा परमेश्वर तपाईले मलाई किन त्याग्नु भएको छ। आफ्नो पुत्रलाई त्याग्नु हुने परमेश्वरले तपाईँ र मलाई अँगाल्नु भएको छ।
आफ्नै सन्तानको रूपमा अँगाल्नलाई प्रभु येशू ख्रीष्टको मृत्युसँगै कल्भरीको त्यो क्रुसको मृत्युमा जब प्रभु येशू ख्रीष्टको मृत्युको समयमा त्यहाँनिर भूकम्पहरू आएको छ अनि मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म च्यातिएको छ, जमिन कापेको छ, चट्टानहरू फुटेको छ, चिहानहरू उघारिएर सुति गएका सन्तहरू मृत शरीरमा जीवित भई उठेका छन्। प्रभु येशू ख्रीष्टको क्रुसीकरणले परमेश्वरको र मानव जातिको बीचको टुटेको सम्बन्धलाई पुनर्स्थापना गरेको छ। प्रभु येशू ख्रीष्टको क्रुसीकरणले एकजना पापी प्रभु येशू ख्रीष्टमा विश्वास गरेर महापवित्र स्थानमा एक पुजारीको रूपमा प्रवेश गर्न सक्छ। प्रभु येशू ख्रीष्टको क्रुसीकरणको समयमा महापवित्र स्थान र पवित्र स्थानको बीचमा एउटा पर्दा थियो, जुन पर्दा चाहिँ प्रभु येशू ख्रीष्टको मृत्युद्वारा मन्दिरको पर्दा चाहिँ टुप्पादेखि फेदसम्म च्यातिएको छ। महापवित्र स्थान र पवित्र स्थानको बीचको पर्दा चाहिँ टुटेको छ। मैले भनिसकेको छु, एकजना पापी प्रभु येशू ख्रीष्टमा विश्वास गरेर अब सिधै महापवित्र स्थानमा प्रवेश गर्न सक्छ। तपाईँ र मलाई औधी प्रेम गर्नुहुने परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा ल्याउनुको एउटै उद्देश्य थियो, त्यो चाहिँ मानव जातिको उद्धार र मुक्तिको निम्ति। आजको दिन इतिहासले गवाही दिएको छ कि ख्रीष्ट येशू तपाईँ मेरो पापको निम्ति कल्भरीको क्रुसमा क्रुसिफाइड हुनुभयो भनेर। हाम्रो हृदय हामी कठोर नबनाऊ, प्रभुलाई हेरौं, प्रभुको नजिक गएर हामी महसुस गरौं, हाम्रो अधर्महरू स्वीकार गर्दै हामी प्रभुलाई भनौं, जीव प्रभु भनिकन। कति कष्ट र पीडा उहाँले हाम्रो निम्ति सहनुभयो। मध्याह्नदेखि 3 बजेसम्म देशमा अन्धकारले राखेको थियो। परमेश्वरले आफ्नो पुत्रलाई त्याग्नु हुँदा देश चाहिँ अन्धकारमा परिवर्तन भयो। त्यो अन्धकारको बाटो भएर परमेश्वर आफ्नो पुत्रलाई जान दिनुभयो, ताकि तपाईँ र म ज्योतिर्गमा हिँड्न सकौं भनेर उहाँले आफ्नो पुत्रलाई त्यो अन्धकारको मार्गबाट भएर जानको लागि दिनुभयो। यस कारणले गर्दाखेरि तपाईँ र मैले पाएको यो जीवन चाहिँ सित्तैमा पाएको जीवन ख्रीष्टको क्रुसीकरणको एउटा प्रतिफल हो। ख्रीष्टले दिनुभएको बलिदानी प्रेमको उपलब्धि हो तपाईँ र मैले पाएको जीवन चाहिँ। यो समय हामी भनौं प्रभुलाई धन्यवाद भनेर, हे प्रभु, तपाईँ मेरो निम्ति, मेरो पापको निम्ति तपाईँ क्रुसमा चढ्नुभयो, मेरो अधर्म तपाईले बोक्नुभयो, मैले खानुपर्ने कोर्राको चोटहरू तपाईले खानुभयो, मेरो निम्ति तपाईले मृत्युलाई बोकिदिनु भयो भनिकन हामी यो समय हाम्रो हृदयहरू खोलौं। क्रुसको मृत्यु आज धेरै जनाको लागि ठक्करको कारण बनेको छ, तर ख्रीष्टमा विश्वास गर्नेहरूको लागि क्रुसको मृत्यु, प्रभु येशू ख्रीष्टको क्रुसको मृत्यु चाहिँ अर्थपूर्ण छ, उद्देश्यपूर्ण छ। यो उद्देश्य र अर्थपूर्ण मृत्युसँगै मानव जातिको भविष्य र जीवन ख्रीष्टमा लुकाइएको छ। यस कारणले गर्दा आजको यो गुड फ्राइडे, असल शुक्रबार तपाईँ र मेरो निम्ति अति नै महत्त्वपूर्ण छ। प्रभु येशू ख्रीष्टले क्रुसको मृत्युद्वारा शैतानका सबै योजनाहरूलाई भत्काइदिनु भयो, शैतानलाई तमासा बनाइदिनु भयो। प्रभु येशू ख्रीष्टको मृत्युले तपाईँ र मेरो निम्ति विजय लिएर आयो, तपाईँ र मेरो निम्ति अनुग्रह खोलियो,
तपाईले मेरो निम्ति प्रोस्पेरिटी खोलियो, सुस्वास्थ्य खोलियो, सुसम्पन्नता खोलियो। तपाईले मेरो निम्ति आशिषको ढोकाहरू खोलियो। क्रुसको मृत्युले तपाईँ र ममा जीवन ल्यायो। धन्यवाद छ परमेश्वर, तपाईले हामीलाई गर्नुभएको प्रेमको लागि। धन्यवाद छ परमेश्वर, तपाईले आफ्नो पुत्रलाई हाम्रो पापको निम्ति दिनुभएको लागि। धन्यवाद छ परमेश्वर, तपाईले हामीलाई गर्नुभएको अगापे प्रेमको लागि। हे परमेश्वर, तपाईले मानव जातिलाई प्रेम गर्छु मात्र भन्नु भएन, तर आफ्नो पुत्रको बलिदानद्वारा प्रभु, हे परमेश्वर, तपाईले त्यो प्रेमको प्रमाण दिनुभएको छ। हामी तपाईलाई यो समय धन्यवाद भन्दछौं। हामी यो समय तपाईलाई महिमा दिँदछौं। हे पिता, तपाईले गर्नुभएको प्रेमको लागि तपाईलाई महिमा दिँदछौं। प्रभु येशूको निम्ति क्रुसमा चढ्दै गर्नुहुँदाखेरि हामीले प्रभु येशू ख्रीष्टलाई त्यो क्रुसमा चढायौं। हामीले प्रभु येशू ख्रीष्टलाई त्यो क्रुसमा जान बाध्य गरायौं। दिनौं हामी उहाँको विरुद्धमा खडा भइराखेका छौं। दिनौं हामीले हाम्रो स्वार्थपूर्ण अभिलाषा पूरा गरिराखेका छौं। दिनौं हामी हाम्रो स्वार्थभित्र हराइराखेका छौं। हामी यो कुरा विचार गरौं। यदि हामी प्रभु येशू ख्रीष्टको क्रुसको मृत्युलाई हामीले बुझेर जानेर पनि प्रभुको विरुद्धमा हामीले पाप गरिराखेका छौं भने, बार बार उहाँलाई क्रुसमा क्रुसिफाइड गरिराखेका छौं भने, यो घडी पश्चाताप गरौं। यो घडी हामी उहाँको क्रुसको नजिक जाउँ। हामी पश्चाताप गर्दै प्रभुलाई भनौं, ज्यू प्रभु भनिकन। हामी उहाँको विरुद्धमा अधर्म लिएर खडा भएका छौं भने यो समय हामी प्रभुलाई भनौं, प्रभु मेरो अधर्म क्षमा गरिदिनुहोस् भनेर। हामी प्रभुको त्यो बलिदानी प्रेमलाई हामी बुझ्न सकौं, अर्थपूर्ण क्रुसको मृत्युलाई हामी बुझ्न सकौं। हामी प्रभुलाई भनौं, ज्यू प्रभु भनिकन हामी परमेश्वरले गर्नुभएको त्यो बलिदानी प्रेमलाई हामी मनन गरौं। हालेलुया, हालेलुया। कति कष्ट साथ उहाँले आफ्नो पितालाई पुकारा गर्नुभएको थियो। कति कष्ट साथ उहाँले पितालाई भन्नुभएको थियो। प्रभु येशू ख्रीष्टले क्रुसमा जानुभन्दा अगाडि 3 पटकसम्म, हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस् भनिकन उहाँले प्रार्थना गर्नुभएको थियो। तापनि तपाईँ र मलाई परमेश्वरले प्रेम गर्नुभएको हुनाले आफ्नो पुत्रको यो बिन्तीलाई उहाँले सुन्नु भएन। उहाँलाई त्यो मृत्युको बाटोबाट जान दिनुभयो। अर्थपूर्ण क्रुसको मृत्युलाई हामीले बुझ्न सकौं। परमेश्वरको उद्धारको योजनालाई हामी बुझ्न सकौं। उहाँले गर्नुभएको त्यो अगापे प्रेमलाई हामी बुझ्न सकौं। हामी आत्माको त्यो गहिराईमा हामी परमेश्वरलाई पुकारा गरौं। प्रभुलाई धन्यवाद भनौं हामी। हालेलुया। धन्यवाद छ परमेश्वर तपाईको अगापे प्रेमको लागि। धन्यवाद छ प्रभु तपाईको क्रुसको बलिदानको निम्ति, तपाईले गर्नुभएको प्रेमको निम्ति, तपाईले दिनुभएको बलिदानको निम्ति। आजबाट उता हामी परमेश्वरको निम्ति जिउँदो बलिदान भएर हामी जिउन सकौं। हाम्रो हृदयहरू हाम्रा कुटिल चाल र अधर्मबाट हामी फर्कन सकौं। हाम्रा पापहरूबाट हामी फर्कन सकौं। हामी यो निर्णय गरौं, जसरी प्रभु येशू ख्रीष्ट थुमाको रूपमा अर्पण हुनुभयो, तपाईँ र म पनि थुमा जस्तै भएर परमेश्वरमा आफैले आफ्ना जिउँदो बलिदानको रूपमा अर्पण गर्न सकौं। यो समय यदि हामी ख्रीष्टमा अर्थपूर्ण जीवन जिउने हो भने तपाईँ र म पनि थुमाको रूपमा परमेश्वरलाई हाम्रो जीवन अर्पण गरौं। आजबाट म, हे परमेश्वर, तपाईको पुत्रको बलिदानसँगै म संसारको लेखी मरेको छु। अब ममा तपाईको जीवन छ। अब म तपाईको सन्तान भएको छु। अब म तपाईँ परमेश्वरको महिमा गर्दछु, किनकि तपाईले मेरो निम्ति आफ्नो पुत्रलाई यो संसारमा दिनुभएको छ। तपाईले मेरो निम्ति मेरो पापहरू उठाइरहनु भएको छ। मलाई धर्मी ठहराउनु भएको छ। अब तपाईले मलाई यो संसारबाट अलग गर्नुभएको छ भनेर हामी भनौं। हामी थुमा जस्तै आफैले आफूलाई बलिदान गरौं परमेश्वरमा। हाम्रो हृदयहरूको बलिदान हामी परमेश्वरलाई दिउँ। हाम्रा इच्छाहरूबाट हामी हाम्रो परमेश्वरलाई भनौं, प्रभु
म मेरो हृदयको बलिदान तपाईलाई दिँदछु भनिकन। हालेलुया। परमेश्वर तपाईलाई मेरो निम्ति आफ्नो पुत्रको बलिदान दिनुभयो। आज हामी यसको सट्टामा हामी हाम्रो हृदयहरू परमेश्वरमा अर्पण गरौं, पूर्ण रूपमा हामी फर्कौं, हामी परमेश्वरमा आफूले आफूलाई समर्पण गरौं। हालेलुया। हे परमेश्वर, हामी तपाईलाई धन्यवाद भन्दछौं यो समय। प्रभु, तपाईले दिनुभएको प्रेमको लागि, तपाईले दिनुभएको बलिदानको लागि, तपाईले मेरो निम्ति बगाउनु भएको रगतको लागि, त्यो क्रुसमा तपाईले त्याग्नु भएको प्राणको बलिदानको निम्ति हे परमेश्वर हामी तपाईलाई धन्यवाद भन्दछौं। पिता, ती पनि घोडाहरू टेकिएका छन्, हरेक घोडाहरूमा प्रभु तपाईले आशीष दिनुहोस् येशू प्रभुको नाममा। आमेन। गॉड ब्लेस यू ऑल। म फेथ ग्राउन्ड नेपालबाट